हेलो हेलो गाइज वेलकम टू मलाई भाइ धेरै जस्तोलाई के लाग्छ भने हैन म चाहिँ अब कहाँ हो यो डाक्टर भनेर प्राय जस्तो म पोखरामा हुन्छु है ट्याक पोखराको सिर्जना चोकको आकाश पुलबाट जिरो जाने बाटोमा रवि महल पार्टी प्यालेस छ त्यसको पारिपट्टि छ पोखरा मनोरोग तथा आँखा उपचार केन्द्र प्राइभेट लिमिटेड है त्यहाँ चाहिँ म महिनाको 22 दिन हुन्छु क्या प्राय जस्तो समय म पोखरामै हुन्छु भने महिनाको चौथो हप्ता कहिले कहिले पाँचौँ हप्ता नि हुन्छ है चौथो हुन्छ नि पहिला एक गतेको पहिलो हप्ता एक गतेको शनिबार एक गते परेछ भने नि त्यो पहिलो हप्ता हुन्छ त्यही भएर चौधौँ हप्ताको शनिबार आइतबार सोमबार मङ्गलबार जस्तै यो साउनको 26, 27, 28, 29 गते कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रणालीमा हुन्छु है र महिनाको दोस्रो हप्ताको शनिबार आइतबार चाहिँ बाइपास 10 नर्चोकमा रहेको मेडिसा वेलनेस क्लिनिकमा हुन्छु है फेरि म रिपिट गरिदिन्छु है प्रायः जस्तो म पोखरामा हुन्छु है पोखरामा मलाई भेट्नलाई तपाईँहरूले चाहिँ ट्याक्क सिर्जना चोकको आकाशे पुलबाट जिरो जाने बाटोमा रवि महल पार्टी प्यालेस छ त्यसको पारिपट्टि रहेको पोखरा मनोरोग तथा आँखा उपचार केन्द्र प्राइभेट लिमिटेडमा हुनुहुन्छ भेट्न सक्नुहुन्छ प्रायः जस्तो म पोखरामा हुन्छु भने चौथो हप्ताको शनिबार आइतबार सोमबार मङ्गलबार जस्तै अब आउने साउनको 26, 27, 28, 29 गते कोटेश्वर भाटभटेनी गेटसँगै रहेको सूर्य जनसेवा हेल्थ केयर प्रणालीमा भेट्न सकिन्छ भने दोस्रो हप्ताको शनिबार आइतबार तपाईँले बाइपास 10 नर्चोकमा रहेको मेडिसा वेलनेस क्लिनिकमा भेट्न सक्नुहुन्छ सजिलो छ मेरो फेसबुकको ब्याकग्राउन्ड फोटो चेक गर्नुहोस् त्यहीँ छ कन्ट्याक्ट डिटेल वा पेजमा गएर हाई लेख्नुहोस् त्यहीँ भेट्न सकिन्छ कन्ट्याक्ट डिटेलहरू त्यहीँ हुन्छ है हस् त वेलकम टु माई लाइफ र आफ्नो समस्याहरू लेख्नुहोस् है सिम्पली पेजको ब्याकग्राउन्ड फोटो चेक गर्नुहोस् त्यहीँ छ कन्ट्याक्ट डिटेल वा तपाईँले चाहिँ म्यासेजमा गएर हाई लेख्नुहोस् त्यहीँ भेट्न सकिन्छ कन्ट्याक्ट डिटेल ल कमन वेलकम टु माई लाइफ गाइज है आफ्नो समस्याहरू लेख्दै जानुहोस् कहाँबाट को हुनुहुन्छ सबैजना लाइभ हेरेर बस्नुभएकोलाई वेलकम टु माई लाइफ समस्याहरू लेख्न सक्नुहुन्छ है र सबले लाइक र हट अचेटौँ लाइक र हट होइन सानो चिम्ती हट लाइक र हट अचेटौँ र लाइभलाई सेयर गर्दै जाउँ है समस्याहरू सन्तोष गौतम थ्याङ्क यू ब्रदर अ हट फर यु है त्यसरी नै लाइभ सेयर गर्दै जाउँ है लाइक र हट अचेटौँ र लाइभलाई सेयर गर्दै जाउँ बिहान उठ्नु छैन र रुखको हावा के यस्तो ब्रिजी यस्तो मजा आएको छ हिँड्न थ्याङ्क यू फर इन्फर्मेसन थ्याङ्क यू विक्रम डिसी सर युआर वेलकम यो अलिकति ह्यान्डी नभएको भएर भनिहाल्नुपर्छ सो वेलकम टु माई लाइभ सबैजना वेलकम टु माई लाइभ सबले लाइक र हट अचेट्दै लाइभलाई सेयर गर्दै जानुहोस् लाइक र हट अचेटिदिनुहोस् र लाइभलाई सेयर गर्दै जानुहोस् आफ्नो समस्याहरू लेख्नुहोस् समस्याहरू पालेर नबस्नुहोस् होइन समस्याहरू लेख्नुपर्छ पालेर बस्नु हुँदैन हजुर सर नमस्ते अर्जुन सुनार सर विशान बास्तोला सर नमस्ते सबले लाइक र हट अचेटौँ र लाइभलाई सेयर गर्दै जाउँ है सबले लाइक र हट अचेटौँ र लाइभ सेयर गर्दै जाउँ है गाइज स्लो कनेक्सन भन्छ फेरि किन स्लो हो गुड मर्निङ सर गुड मर्निङ हजुर सर नमस्ते सर गुड मर्निङ सबैजनालाई भेरी गुड मर्निङ फ्रम काउँडाडा है आइ एम फ्रम मर्निङ वाक सन्तोष गौतम नमस्ते काठमाडौँ कहिले आउने हो सर काठमाडौँ अब आउने शनिबार आइतबार सोमबार मङ्गलबार त्यो भनेको साउनको 26, 27, 28, 29 गते कोटेश्वर भाटभटेनी गेटमै सँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रणाली कन्ट्याक्टको लागि मेरो फेसबुकको ब्याकग्राउन्ड फोटो चेक गर्नुहोस् वा पेजमा गएर हाई लेख्नुहोस् कन्ट्याक्ट डिटेलहरू आउँछ है जिल्ला सापकोटा सुवेदी नमस्ते सर नमस्ते सन्तोष गौतम बी नमस्ते हेलो डक्टर साहब नमस्ते निर्मला बलायर नमस्ते सबैजना सर म्याडमहरू नमस्ते सर आई प्रब्लमले गर्दा नि हेडेक हुन्छ र आई प्रब्लमले गर्दा हेडेक यो पछाडिको भाग हुन्छ अक्सिपिटल हेडेक है र युजुअल्ली आँखाहरू चाहिँ कमजोर हुँदै जाने इत्यादि हुन्छ त्यस्तोमा है मलाई एउटा केही भयो दिमागमा आइरहन्छ सर बिर्सन सक्दिनँ त्यसलाई थट रुमिनेसन भनिन्छ के होइन तपाईँले कस्तो हुन्छ भने हामीले 80% समय नचाहिने कुराहरू सोचेर बस्छौँ कि कविता अधिकारी थापा म्याम होइन 80% समय नचाहिने कुरामा हाम्रो दिमाग लगाएर बस्छौँ कि सबले लाइक र हट अचेटौँ र लाइभलाई सेयर गरौँ है
त्यही भएर तपाईँले आफ्नो अब जस्तै उदाहरणको लागि आज 5 बजेदेखि 5:30 सम्म तपाईँले डायरी लेखेर आफ्नो सोचहरू लेख्नुहोस् अनि भोलि पनि हिजो लेखेको सोचहरू हेर्नुहोस् र आज पनि फेरि त्यही समयमा फेरि लेख्नुहोस् पर्सि पनि लेख्नुहोस् तपाईँलाई थाहा हुन्छ कि तपाईँ बिना कारण धेरै सोचिराख्नु भएको छ भनेर त्यसलाई थट रुमिनेसन त्यसरी कम गर्न सकिन्छ अर्को भनेको बिहान उठेर गहिरो लामो सास फेर्न लिन गहिरो लामो सास फेर्ने गर्न सकिन्छ भने चिया कफी कोक फ्यान्टा स्प्राइट पनि बन्द गर्न पर्यो 30 देखि 40 मिनट हिँडुल गर्न पर्यो सबै भिडियो छ कविता अधिकारी थापा म्याम होइन भित्र गएर मेरो भिडियोहरू फलो गर्नुहोस् सर हजुर काठमाडौँ कहिले आउनुहुन्छ काठमाडौँमा साउनको 26, 27, 28, 29 गते आउँछु साउनको 26, 27, 28, 29 गते है अब आउने शनिबार आइतबार सोमबार मङ्गलबार कोटेश्वर भाटबटेन गेटसँगै जोडिएको सूर्य छ मेरो टाउको धेरै दुख्छ अनि निन्द्र पनि नपुगे जस्तो हुन्छ अनि मन धेरै आत्तिन्छ किन होला यता एन्जाइटीको लक्षण हो हजुरले मेरो मन आत्तिने समस्याको घरेलु उपचार र अघि म्याडमलाई भने जस्तो त्यो फलो गर्नु पर्यो जनार्दन खरेल गुड मर्निङ सर गुड मर्निङ खेम शर्मा डक्टर मर्निङमा मेरो सुत्ने बेला खुट्टाको पैताला लास्टै पोल्छ किन हो ओके भिटामिन बी टुवेल्भको कमी पनि हुनसक्छ होइन अन्य समस्या पनि हुनसक्छ खेम शर्मा सर अलि डिटेलमा लेख्नुहोस् सर कम्मरमा काममा दिमाग फोकस भएन सर के गर्ने काममा दिमाग फोकस गर्छ भने तपाईँको ध्यान बढाउनु पर्यो है नियममा प्र्याक्टिस गर्नु पर्यो हो ठिक समयमा सुत्ने ठिक समयमा उठ्ने गर्नु पर्यो चिया कफी कोक फ्यान्टा स्प्राइट कम गर्नु पर्यो है र सबले स्क्रिनमा लाइक र हट अचेटेर लाइभलाई सेयर गर्दै जानुहोस् सबले स्क्रिनमा लाइक र हट अचेटेर लाइभलाई सेयर गर्दै जानुहोस् है जनचेतना फैलाउने लाइभलाई सहयोग गरिदिउँ है डिप ब्रिदिङ एक्सर्साइज गर्नुहोस् सर रेगुलर वाक गर्नुहोस् है अर्जुन थापा सर अर्जुन सुनार सर मेरो मन आत्तिने टाउको झ्याम्मो हुने अनि शरीरमा तागत नभएको जस्तो हुन्छ सर यो एन्जाइटी नै हो र त्यो एन्जाइटीकै लक्षण हो होइन जस्तै उदाहरणको लागि मन आत्तिने मुटु ढुकढुक गर्ने निसासी जस्तो हुने छटपट हुने अर्जुन सुनार सर यो मन आत्तिने समस्याकै लक्षण हो सुहान सर हेलो मर्निङ सर देव साउथ ट्राभल गर्दा टाउको दुख्ने गाडीमा होस् र ट्राभल गर्दाखेरि नदुख्ने औषधि लिएर जानुहोस् न है धेरै अन्य समयमा पनि टाउको दुख्छ भने युजल्ली माइग्रेन टाउको दुखाइ यस्तो हुन्छ है माइग्रेन टाउको दुखाइहरू युजल्ली यस्तो हुन्छ नमस्कार सर म देवदह नगरपालिका खैरेनी रूपन्देहीबाट ओके वेलकम टु मा लाइभ है तपाईँ लेखिराख्नुहुन्छ थ्याङ्क यू फर जोइनिङ टु मा लाइभ सबले लाइक र हट हान्दै लाइभलाई सेयर गर्दै जाउँ है सेयरिङ इज केयरिङ भन्छ नि सबले लाइक र हट हान्दै लाइभलाई सेयर गर्दै जाउँ होइन सबले स्क्रिनमा डबल ट्याप हानौँ सबले स्क्रिनमा लाइक हानौँ र लभ हानौँ र सक्दो हुनुहुन्छ भने म्याक्सिममलाई सेयर गरिदिउँ है कृष्ण भण्डारी मेरो मन डराउँछ सर मेरो मन आत्तिने समस्याको घरेलु उपचार हेर्नुहोस् कृष्ण भण्डारी सर तीर्थ लामा गुड मर्निङ डाक्टर साहब कहिले मैले गर्दा कसैलाई केही हुने हो कि यताउति सोध्छु तपाईँले कसैलाई केही पनि गर्नुहुन्न यो तपाईँको सोचाइ मात्रै हो यसलाई हामीले एन्जाइटीको कुरा भन्छौँ है र लाइभलाई सेयर गरिदिउँ सर दिला सापकोटा सुवेदी माइग्रेन छ सर कसरी छुटकारा पाउने मेरो माइग्रेन समस्याको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुहोस् धेरै अमिलो धेरै गुलियो धेरै चिल्लो धेरै कुहियाको खानेकुराहरू गुन्द्रुक तामा माडा पुरानो अचारहरू नखानुहोस् सबले लाइक र हट हान्दै सेयर गर्दै जानुहोस् है जसको प्रश्न मैले उत्तर दिएछु कृपया लाइभलाई सेयर गर्नुहोस् अरूलाई पनि गाह्रो हुन्छ निन्द्र छिटो छुट्छ बिहानमा किन होला सर निन्द्र छिटो छुट्ने बिहान छिटो उठ्ने युजल्ली यो तपाईँको डिप्रेसिभ लक्षण हुन्छ है तपाईँले मेरो निन्द्र राम्रो पार्ने 5 टिप्स भन्ने भिडियो फलो गर्नुहोस् इन्द्र रोका मगर गुड मर्निङ डक्टर गुड मर्निङ डाक्टर साहब गुड मर्निङ आज केटिएमतिर ठुलो पानी परेको छ उतातिर कस्तो छ पर्दैछ यतानि पर्दैछ सानोतिनो पर्दैछ त्यही भएर मै यहाँ तल यहाँ रोकिएर बसेछु होइन रोकिएर बसेछु पानी जोडले परेको छ डक्टर कता हो म चाहिँ बिहान मर्निङ वाकमा हो है काउन्टाडामा छु बिचमा स्ट्रान्डेड छु है अनि सर एन्जाइटीमा लेफ्ट ह्यान्ड अनि छाती दुख्ने अनि गर्दन पनि दुख्ने हुन्छ र हुनसक्छ सबले लाइक र हट अचेटेर लाइभलाई सेयर गर्दै जाऊँ न हो गाइजहरू जनचेतना फैलाउनु पर्यो नि सर हजुरहरूले गरिदिन सक्नुहुन्छ नि सबले लाइक र हट अचेटौँ र लाइभलाई सेयर गर्दै जाउँ डाक्टर साहब नमस्ते यामबहादुर थापा नमस्ते डक्टर मलाई निन्द्र लाग्दैन किलो होला यसको भिडियो पनि भित्रै छ है चिया कफी कोक फ्यान्टा स्प्राइट नखाने होइन बिहान उठेर रेगुलर एक्सर्साइज गर्ने ठिक समयमा सुत्ने ठिक समयमा उठ्ने गर्नुहोस् अप्सरा किसी पोखरामा हो सर हजुर म पोखरामा हो सर म भोजी हजुरलाई भेट्न आउने भनेको भोलि भेट्न सकिन्छ सर डेफिनेटली सकिन्छ किन नसक्ने जति भने पनि सकिन्छ म पोखरामै हुन्छु उमा पाण्डे म्याम नमस्ते डाक्टर साहब शुभ बिहानी सबले लाइक र हट अचेटेर लाइभलाई सेयर गरिदिनुहोस् है सेयर गरेको हेर्नु न सेयर कसैले गर्नुभएको छैन जम्मा 2 सेयर भएको छ क्या अहिलेसम्म होइन म्याक्सिमम् सेयर गरिदिनुहोस् न होइन म पनि यहाँ मुख सुकाउँदैछु होइन
सबैले शेयर गरिदिनुस् न अनि पो जनचेतना बढ्छ हजुरहरुले नगरे कसले गर्छ त तपाईहरुले त हो नि जनचेतना बढाउने हैन तपाईहरुको पीडा तपाईहरुले अरुको पीडा पनि खोज्दिन पर्यो नि ओभरथिंकिंग हुन्छ सर डिप ब्रीदिंग एक्सरसाइज गर्नुस् त्यसका मेरो तालुमा नराम्रोसँग दुख्छ किन होला गुड मर्निंग जनार्दन खरेल सर मेरो टाउको दुखाइको घरेलु उपचार भन्ने भिडियो मनात्तिने समस्या छ सर भेषराज बोरा सर मेरो मनात्तिने समस्याको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुस् गुड मर्निंग हजुर मलाई एकदम टाउको दुख्छ आत्तिन्छ र हातहरू कामछ भेट्न ओके भेट्न कसरी सकिन्छ निन्दी पर्दैन निसा वास्तुला कहाँबाट हुनुहुन्छ पोखरा काठमाडौँ भरतपुरबाट हुनुहुन्छ भने मेरो फेसबुकको ब्याकग्राउन्ड फोटो चेक गर्नुहोस् काठमाडौँ साउन्डको 26, 27, 28 हुनु अब आउने शनिबार आइतबार सोमबार मङ्गलबार आउँछु पोखरा प्रायः जस्तो हुन्छु निसा वास्तुला म्याम पोखरा प्रायः जस्तो हुन्छु भने भरतपुर चाहिँ दोस्रो हप्ताको पहिलो शनिबार जस्तै उदाहरणको लागि भदौको 8 र 9 गते हुन्छु मेरो सिम्पली पेजमा गएर हाई लेख्नुहोस् वा त्यहाँ कन्ट्याक्ट डिटेलहरू आउँछ त्यहाँ वाट्सएप नम्बरहरू पनि छ त्यहाँ पनि गर्न सक्नुहुन्छ वा पेजमा गएर हाई लेखेर पनि कन्ट्याक्ट डिटेलहरू पाउन सक्नुहुन्छ गुड मर्निङ डाक्टर गुड मर्निङ नमस्ते सर मलाई घाँटीमा के अड्के जस्तो हुन्छ र सास फेर्न गाह्रो हुन्छ धड्कन बढ्छ के गर्दा ठिक होला नमस्ते डाक्टर साहब मलाई घाँटीमा के अड्के जस्तो हुन्छ र सास फेर्न गाह्रो हुन्छ यो त एन्जाइटीको लक्षण भयो नि है सर हजुरसँग औषधि खाँदै थियो हिजो बोलाउनु भएको थियो 30 दिन मा अहिले मलाई डाइरिया भएर औषधि खाँदैछु दिनमा कन्टिन्यू गर्न मिल्छ है तर भेट्न चाहिँ आउनुहोस् है बुझ्नुभयो नि सर मेरो धेरै कम्मर दुख्छ 6 इयर्स भयो औषधि खाँदा नि निको हुँदैन ओके कम्मर दुख्छ भने चाहिँ रामदेव बाबाको 12 वटा पोज त्यो फलो गर्नुहोस् नरेश आर्य नमस्ते हजुरलाई कहाँ भेट्न सकिन्छ तपाईँ कहाँबाट हो निसा वास्तोला सो सबले स्क्रिनमा लाइक र हट अटेटौ र लाइभलाई सेयर गरौँ न है लाइभ सेयर हेर्नु न जम्मा 3 सेयर मात्रै भएछ तपाईँहरूले गरिदिनु भयो भने के चेन्जेस आउन र होइन र टिकटकमा लाइभ बस्नुभन्दा त फेसबुकमा लाइभ बस्नु ठिक छ नि ब्यान भएको छैन होइन सरकारी उस ठिक छ होइन सबैले लाइभलाई सेयर गर्दै गरिदिएको राम्रो हुन्छ नि मेलिना लिम्बू म्याम मलाई हजुरको भिडियो हेरेर धेरै रिलिफ फिल भएको छ के मेलिना लिम्बू म्याम है त के छ हजुरको खबर कति सपोर्ट गर्नुहुन्छ कहाँबाट हुनुहुन्छ हजुर है थ्याङ्क यू किप सपोर्टिङ है तपाईँ अलिकति मान्छे हेर्दै होइन बच्चाहरू धेरै रुचाउने मान्छे जस्तो लाग्छ कि मलाई मेलिना वाइ लिम्बू है सबले लाइक र हट हेर्दै लाइभलाई सेयर गर्दै जाउँ कमन गाइज सबले लाइक र हट गर्दै लाइभलाई सेयर गरौँ यहाँ पनि लाइभ चल्छ भन्ने छ नि त फेसबुकमा लाइभ चल्छ भन्ने त कसैलाई थाहा हुन्न होइन फेसबुकमा एउटा लाइभ त चल्छ एकजनाको भन्ने त्यो कुरा सबलाई हामीले चेतना दिन सकिन्छ हजुरहरूले लाइभलाई सेयर गरिदिनु भयो भने धेरै धेरै कुरा चेन्जेस ल्याउन सकिन्छ है वेलकम टु माई लाइभ है म हजुरको भिडियो निर्मला पौडेल वेलकम टु माई लाइभ के छ निर्मला पौडेल म्याम हजुरको खबर आरामै हुनुहुन्छ केम्चो आरामै हुनुहुन्छ पानी त घनघोर बढ्यो त पानी त घनघोर बढ्यो डाक्टर साहब नमस्ते डाक्टर साहब नमस्ते हजुरलाई कहाँ भेट्न सकिन्छ मलाई पोखरा काठमाडौँ भरतपुर निर्मला पौडेल म्याम नमस्ते सबले लाइक र हट अटेटेर लाइभलाई सेयर गरिदिनुहोस् है मेलिना लिम्बू म्यामले त गरिदिने आज निसा वास्तुला म्यामले पनि गरिदिनुहुन्छ है सबैले लाइभलाई सबले स्क्रिनमा डबल ट्याप गरेर लाइभलाई सेयर गर्दै जाउँ है ओके गाइज पानी त झरझर डेन्जर पर्यो त नमस्ते निर्मला पौडेल म्याम नमस्ते वेलकम टु माई लाइभ सबैजना वेलकम टु माई लाइभ सबले लाइक र हट चटेर लाइभलाई सेयर गर्दै जाउँ है सबले लाइक र हट चटेर हजुर ठिकै छ मेरो पनि ठिकै छ हजुर म पनि गरेको छु सर ओके लाइभलाई सेयर गर्दै जानुहोस् सबैजनाले है पानी परेर हैरान भयो सो वेलकम टु माई लाइफ सबैजना सबले स्क्रिनमा डबल ट्याप गरौँ र लाइभलाई सेयर गर्ने म पनि गरेको छु सर हजुर सर म 5 थरबाट हो अहिले चाहिँ झापामा छु डाक्टर ओके हजुर सर म 5 थरबाट हो अहिले चाहिँ झापामा छु नमस्ते सर नमस्ते वेलकम टु माई लाइफ अर्जुन थापा डाक्टर साहब नमस्ते सबैजना होल्ड गर्नु नमस्ते सर सो डाक्टर साहब नमस्ते सो के भयो भने गाइज होइन पानी पर्यो के खुट्टामा आयो पानी टेन्सन भयो
Sir, namaste, namaste, Dr. Sahab, namaste, Arjun Thapa sir, namaste, namaste, welcome to my live. Sabli, live share garnus pani hernu nesto pareko chha haina. So, ma driver lai lina bolachu haina. So, welcome to my live sabai jana, welcome to my live. Sabli, like ra la bhandai live lai share gardai jau hai. Sabli, like ra la bhandai live lai share gardai jau hai guys. Namaste sir, namaste, Dr. Sahab, namaste, namaste, namaste. Melina here, Limbu ma'am. Tapaile dherai support garnuhuncha malai thaha chha hai. Sita Neopane, namaste. Arjun Thapa, Dr. Sahab, namaste, namaste. So, Dr. Sahab, namaste, namaste. Namaste sir, namaste, namaste. Namaste, Dr. Ma pani depression ko migraine ko patient ho. Ma dherai herchu hajurko video malai man parcha. Definitely, जानेको कुरा भन्नी त हो नि पब्लिकलाई हैन मलाई जे आउँछ त्यही कुरा भन्नी हो हैन मन पर्छ भने थ्यांक यू हैन सपोर्ट गर्नुस् हैन स्क्रिनमा लाइक र हट जटेर लाइभलाई शेयर गर्दिदै जानुस् उर्मिला लामाकोर नमस्ते नमस्ते है र के रे जीवनशैलीको साथसाथै औषधिको साथसाथै जीवनशैली पनि परिवर्तन गर्नुपर्छ है रेगुलर एक्सरसाइज गर्नुपर्छ हिँडुल गर्नुपर्छ ठीक समयमा सुत्नुपर्छ ठीक समयमा उठ्नुपर्छ अनि दैट्स व्हाई वी कैन ब्रिंग चेंज Hey. So welcome to my live sabai jana hai so welcome to my live sabale like ra hot acharde live lai share gardai janus hai maximum share gardinu sabale sharing is caring bhanchan ke sharing is caring bhanchan tyar sabale screen ma double tap garnus ra live lai share gardai janus namaste sir namaste namaste doctor ma thapa tilak namaste doctor sahab namaste namaste Namaste, namaste. Welcome to my live, bhai. Sabale like ra hatande live lai share gardai janus hai. Namaste, Dr. Sahab, mero chhori pani dherai tauko dukcha bhancha 14 years ko. Migraine ko takka, migraine tauko dukhai shuruwatai takka 14 years bata huncha ke. Bujhnu bhani? 14 barsha, 14, 13, 14 barsha bata shuru huncha migraine ko shuruwati la. Migraine ko shuruwati lakshane. 13-14 वर्षबाट सुरुवात हुन्छ हैन त्यसपछि 45 वर्षसम्म जान्छ मोस्ट लाइकली त्यस्तो लक्षण छ भने युजली माइग्रेन टाउको दुखाइको लक्षण हुन्छ है प्रभात अधिकारी नमस्ते सर नमस्ते नमस्ते वेलकम टु माइ लाइभ नक्सा मेरो छोरीको पनि धेरै टाउको दुख्छ 14 इयर्स को ओके प्रभात अधिकारी नमस्ते सर नमस्ते नमस्ते प्रभात अधिकारी सबले लाइक र हट जटौ र लाइभलाई शेयर गर्दै जाऊ है गुड मर्निंग डाक्टर साहब सूर्य नेपाल गुड मर्निंग के छ सूर्य सर रबिन डीएच के गुड मर्निंग डाक्टर डाक्टर साहब नमस्कार के डिप्रेसन को दवाई जीवन भर खानु पर्छ र डाक्टर साहब नमस्कार के डिप्रेसन को दवाई जीवन भर खानु पर्छ पर्दैन विक्रम बाबू छेत्री सर है अब के हेरेर हुन्छ तारा सिंह को नमस्ते डाक्टर साहब नमस्ते नमस्ते वेलकम टु माइ लाइफ है एन्जाइटी को पनि देखाएको छ के गर्ने होला एन्जाइटी पनि देखाएको छ कहाँबाट हुनुहुन्छ अरुणा भुसार भण्डारी मैम है पोखरा काठमाडौं भरतपुरबाट हुनुहुन्छ नि एकचोटी भेट्न आउनुस् है 951 के रुजेर गएको बस्छ नि केटाहरु किन पानी कम हुन्छ यो अरे कलेज जान ल ल ल हो त्यस्तो पानीमा रुज्दै के जाने यो किन कम हुन्छ यो पानी पढ पढ केटाहरु पढ्नु पर्छ पढ्ने बेला चाहिँ गुड मर्निंग डाक्टर सुवेदी गुड मर्निंग बुटलबाट हो सर ओके त्यसो एकचोटि भेटौँ न त म्याडम है म भरतपुर आउँछु है भदौको 8 र 9 गते डेफिनेटली त्यति बेला पानी पर्दैन एकचोटि भेट्न आउन ल्याउन सक्नुहुन्छ नत्र भने पोखरा काठमाडौँ पनि अप्सन छ है तपाईलाई भरतपुर ठीक होला है अबियसली नानीको बारेमा मान्छे धेरै टेन्सडै हुन्छन् है मुटलबाट हो सर सबले लाइक र ल भन्दै लाइभलाई शेयर गर्दै जाऊ सबले लाइक र ल भन्दै लाइभलाई शेयर गर्दै जाऊ है
जो जो फलो कर फलो कर सी अल टेक केयर एंड बाय बाय। अब मेरे गाड़ी आँदे है सो तल मेरे गाड़ी आँदे पानी भी अब घटला जस्तो जो जो फलो कर फलो कर समस्या पड़े म प्राय जस्तो पोखरा में हो सृजना चोक को आकाशी पुल जीरो जानी बाटो में रवि मल पार्टी पैलेस इसको पारिपट्टी पोखरा मनोरोग तथा आँखा उपचार केन्द्र प्राइवेट लिमिटेड जहाँ म 22 दिन हुई महीना को चौथो शनिवार कहीं कहीं पांचों नहीं होता है एक गति पर्यटन पांचों शनिवार हो चौथो शनिवार आईतवार सोमवार मंगलवार चाह म काठमाडौं बाटबाट गेट संगे रहेको सूर्य जनसेवा हेल्थकेयर प्रणाली में होने हाई तपाईको महीना को दोस्रो शनिवार र आईतवार बाईपास 10 नर्चोक में रहकर मेडिसा वेलनेस क्लिनिक में हो मेरे टिक सब मेरे फेसबुक को बैकग्राउंड फोटो चेक कर सकूँ व पेज में गए हाई लेख्स कन्टैक्ट डिटेल भेटना सकता हाई सी यू अल टेक केयर एंड बाय बाय।